नमस्कार, छ प्रश्नमा स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकवृन्द, बहिर्गमन र वरियताको लडाई अहिले देशको सत्तारूढ पार्टी नेकपा एमाले भित्र चुलिएको छ, जसले विपक्षी गठबन्धनलाई अवसर दिए पनि कोरोना कहरले अत्तालिएको आम जनमानसमा वितृष्णा फैलाउने विपक्षीलाई अवसर नै पाएको जस्तो अवस्था देखिएको छ। हुन पनि हो, आम जनताले प्राणवायुका लागि तडपिरहँदा देशलाई सञ्चालन गर्ने प्रमुख दललाई भने प्रतिष्ठा जोगाउन नै हम्मे परेको छ। आरोप प्रत्यारोपको यो लडाईँमा पीडित सर्वसाधारण झनै पिल्सिँदै गएका छन्। यद्यपि कुनै समय सत्तारोहण गर्दा सबैलाई समान व्यवहार गर्छौं र हरेक कदमको समालोचना गर्छौं भन्ने प्रतिबद्धता गरेकाहरू अहिले एक अर्काको सत्तो सराप गर्दैछन्। आखिर किन? यही प्रश्न आजको छ प्रश्नमा हामीले सत्तारूढ पार्टी नेकपा एमाले माधव नेपाल समूहका नेता सोम प्रसाद पाण्डे समक्ष राख्दैछौं। नेताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब विशेष गरी अहिले त पार्टीमै पनि तपाईहरुका लागि ठाउँ छ भनेर स्वयं अध्यक्ष केपी शर्मा ओलीले नै आह्वान गर्नुभएको छ। यसलाई कसरी लिनु भएको छ? प्रारम्भ यहीँबाट गरौँ। होइन, अब प्रधानमन्त्रीले अहिले मात्रै होइन र सिङ्गो नेकपा एमालेको जुन पार्टी संरचना हो र हामी 2071 सालको आषाढ महिनामा भएको 9 महाधिवेशनबाट निर्वाचित भएर आएका हामी नेकपा एमालेका सम्पूर्ण सदस्यहरू, त्यसमा मात्रै के हो भने 2075 जेठ 3 गते नेकपा माओवादीसँग एकीकरण भएपछि एउटा खालको पोजिसन बन्यो र त्यहाँ नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यो धन्य 3 वर्ष पनि पुग्दा नपुग्दै त्यो एकता फेरि टुट्यो र हामी नेकपा एमालेमै फर्क्यौँ। 2077 सालको फागुन 23 गते जसरी सर्वोच्च अदालतबाट 2075 जेठ 3 गते गरेको तिमीहरूको एकतालाई बदल गरिएको छ र तिमीहरू अब चाहिँ आफ्नो आफ्नो पार्टीमा फर्कने गरी आफ्नो हैसियत कायम हुने गरी चाहिँ तिमीहरू अगाडि बढ्न पर्ने आवश्यकता छ। यदि होइन एकता गर्छौ भने पनि फेरि पनि 15 दिनभित्र चाहिँ गएर निर्वाचन आयोगमा गएर दर्ता गर भन्ने सम्मको पनि अब फैसलामा आयो र चाहिँ हामी फेरि एकता गर्न सकेनौँ र अहिले हामी आफ्नो आफ्नो पार्टीमा छौँ। नेकपा माओवादी नेकपा माओवादीमै छ, नेकपा एमाले नेकपा एमालेमै छ। तर मात्रै के छ भनेदेखि अब नेकपा माओवादीभित्र पनि केही असन्तुष्टिहरू आए र चाहिँ धन्य 22-23 जना साथीहरू त अब केन्द्रीय कमिटीकै लेभलको गएर चाहिँ नेकपा एमालेमा प्रवेश गरेर चाहिँ केन्द्रीय कमिटीको सदस्य बन्नु भएको छ, थाई कमिटीको सदस्य बन्नु भएको छ भने हामीभित्र पनि केही कारण यस्ता खालका चाहिँ असहमतिहरू नेताहरूको बीचमा र चाहिँ कार्यकर्ता चाहिँ बीचमा चाहिँ अलिकति फरक ढङ्गको चाहिँ अब कुरा राख्ने र चाहिँ असहमति जन्ने खालको अवस्था आएको हो। त्यसकारण चाहिँ अब यहाँ कसैले नेकपा एमालेमा ठाउँ दिने र कसैले नदिने भन्ने कुरा चाहिँ होइन। अब हामी नेकपा एमालेमै छौँ, हामी नेकपा एमालेकै कार्यकर्ता हो, नेता हो। म केन्द्रीय कमिटीको सदस्य अहिले पनि नेकपा एमाले भित्रै छु। त्यसकारण चाहिँ अब यो ठाउँ दिने र नदिने कुरो चाहिँ त्यो त्यसरी भन्न सकिँदैन, त्यसरी भन्न मिल्दैन। तर मात्रै के छ भने अहिले दुईजना नेताहरूको बीचमा खास गरेर माधव कुमार नेपाल र केपी शर्मा ओली पार्टी अध्यक्ष र चाहिँ प्रधानमन्त्रीको बीचमा जुन खालको असमझदारी कायम भएको छ, जसरी एक खालको बेमेल र एक आपसका चाहिँ सम्बन्धहरू अलिक दूरी टाढा परेका छन्, यसले चाहिँ समस्या ल्याएको छ। अब यहाँनिर तपाईँहरूलाई म स्पष्ट भनौँ कि हाम्रो 9 महाधिवेशन पछिका सम्पूर्ण चाहिँ हाम्रा पार्टीका कार्यनीतिका हिसाबमा हाम्रो सांगठनिक स्वरूप र चाहिँ मार्गदर्शक सिद्धान्तको हिसाबमा कुनै पनि त्यस्तो खालको फरक चाहिँ छैन। तर के छ भने यसमा चाहिँ केही अब नेतृत्व तहबाट खास गरेर चाहिँ अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो कालमा केही निर्णयहरूबाट चाहिँ यता माधव नेपाल पक्ष भनौँ, माधव नेपाल झलनाथ पक्ष चाहिँ अलि त्यसमा चाहिँ चित्त बुझाउन र त्यसलाई चाहिँ स्वीकार्न नसकिसकेपछि यी कुरा सुरु भएका हुन्। खास गरेर फागुनको 23 गते जब सर्वोच्चले नेकपा एमाले पुरानै ठाउँमा 2075 जेठ 2 को अवस्थामा आइपुगेको छ भनेर भनिसकेपछि अनि अब त्यही अनुसार पार्टी अगाडि बढाउनु पर्थ्यो। तर हाम्रो प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 गते एउटा चाहिँ बैठक बोलाउनु भयो। त्यो बैठकमा स्वयं म पनि केन्द्रीय कमिटीको सदस्य हुँ, अब मलाई पनि जानकारी थिएन। तर त्यो केन्द्रीय कमिटीको बैठकमा अब त्यो बेलाको 2075 जेठ 2 को अवस्थामा रहेको केन्द्रीय कमिटीको बहुमत सदस्य सङ्ख्या उहाँले चाहिँ बोलाइसकेपछि उहाँको बीचमा आइपुग्यो र उहाँले चाहिँ पार्टीलाई एक खालको विघटन
संरचनालाई 75 जेठ 3 को के अरे 71 साल जेठ 3 असाढको 9 महाधिवेशनबाट चाहिँ बनेको चाहिँ संरचनामा उहाँले चाहिँ थोरै फेरबदल गर्नु। ठिक छ, अब ठिक छ नेताजी, जस्तो अब ठिक छ यो प्रसङ्ग जोडौँला। अब पार्टी बृहत्तर एकताका लागि पुराना कुरा बिर्सेर अघि बढ्न र सर्वोच्च अदालतमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन बुझाएको हस्ताक्षर फिर्ता लिन अध्यक्ष ओलीले अघि सारेका जुन शर्तहरू छन् यो शर्तहरूलाई अस्वीकार गर्नुभएको छ, किन? अस्वीकार चाहिँ भइसकेका छैन, त्यस्तो अस्वीकारको भाषा चाहिँ बोल्न मिल्दैन। तर त्यो जुन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली शर्माको तर्फबाट आएका जुन प्रस्तावहरू छन् त्यसभित्र केही अलमलहरू छन्, केही त्यसमा चाहिँ मान्छेहरूलाई दुविधा हुने खालको दोहोरो अर्थ लाग्ने खालको देखिन्छ। जस्तो अब त्यहाँको शब्दमा पहिलो कुरो त अब अहिले चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल, हाम्रो चाहिँ भीम रावल लगायतको 11 जनालाई कारबाही भएको छ। त्यो कारबाही पुग्बाको विषयमा त्यहाँ केही कुरा उठाइएको छैन। फलानु मितिमा गरेको कारबाही फिर्ता गरिएको छ भन्ने ढङ्गले आएको भएदेखि त्यसले वार्तामा जानको निम्ति अलि सहज हुन्थ्यो। स्वयं चाहिँ भीम रावल अब वार्ताको एउटा चाहिँ जुन कार्यदल छ त्यसको प्रमुख नै हो माधव नेपालको पक्षबाट। उहाँको विषयमा पनि अब त्यो कुनै क्लियर आउन सकेको छैन। त्यो मात्रै होइन, अब त्यसभित्रका केही शब्दहरू मूलभूत रूपमा भन्ने शब्द छ। त्यो मूलभूत भन्ने शब्दले पनि अलि अर्थमा चाहिँ बढी हाँगा हाल्ने हुँदाखेरि चाहिँ त्यस विषयमा पनि अलिकति सशङ्कित भएको छ। त्यसै गरी अब अरू खालको चाहिँ कारबाही नगर्ने भन्ने कुराहरू पनि अब आउन आएको छ, तर त्यो पनि अलि मूर्त रूपमा आउन सकेका छैन। यिनै कुराले गर्दाखेरि त त्यसमा छलफल गर्ने भन्ने कुरा भएको हो। वार्ताको ढोका बन्द भइसकेको छैन। तर के छ भने अब मेरो त एउटा चाहिँ आफ्नो कुरा राख्नुहुन्छ, कुरा गर्ने चाहिँ अब मतलब चाहिँ मेरो आफ्नो कुरा राख्ने हो भनेदेखि त म एकताको पक्षमा र पार्टी विभाजनको पक्षमा नभएको मान्छे, पार्टी विभाजन गर्न हुन्न भन्ने पक्षको व्यक्ति हुँ म। र चाहिँ पार्टी एकता गर्नुपर्छ भनेर धेरै पहिलेदेखि पनि आफ्नो तर्फबाट मेरो चाहिँ जे खालको स्तर हो त्यो स्तरबाट धेरै प्रयत्न गरेको व्यक्ति हुँ। त्यसकारण चाहिँ अब यी जसरी चाहिँ प्रस्ताव आएको छ त्यो प्रस्ताव पनि स्पष्ट रूपमा आइदिएको भए राम्रो हुन्थ्यो। ठिक छ नेताजी, जस्तो अब विशेष गरी हस्ताक्षरकै कुरा गर्ने हो भने तत्कालै बस्ने खालको अब वातावरण बनाउने खालको चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र म त एउटा कुरामा केमा असहमत छु भन्दाखेरि अब यो इमेल मार्फत, फेसबुकमा अथवा चाहिँ चिठी मार्फत होइन, यो शर्तहरू राख्ने थियो भनेदेखि चाहिँ कार्यदल हाम्रो बनिसकेका थियो। त्यसमा एकजना भीम रावल मात्रै अहिले चाहिँ कारबाहीमा पर्नु भएको छ। 9 जना सदस्यहरू यथावतै हुनुहुन्छ। उहाँहरू आफै बसेर यो चाहिँ मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत होइन कि बसेर टुङ्गो लगाएर चाहिँ आउनु पर्थ्यो। यो चाहिँ बेठिक भएको छ, न त्यो प्रधानमन्त्रीको तर्फबाट न त्यो चाहिँ माधव कुमार नेपाल तर्फबाट, दुवैबाट के भनेदेखि चाहिँ बसेर आपसी छलफलबाट टुङ्गो लगाउनु पर्छ। यो मेलबाट आउने अथवा चाहिँ सामाजिक सञ्जाल मार्फत अनि सबैले थाहा आउने चाहिँ यो चाहिँ मलाई पनि उचित लागेको छैन। र त्यसकारण चाहिँ मेरो मात्रै अनुरोध के हो भनेदेखि चाहिँ दुवै पक्षमा मेरो अनुरोध के छ भने अब यो यस्तो खालको चाहिँ दुविधा हुने खालका शब्दहरू र एक आपसका चाहिँ अझै पनि तिक्तता व्यक्त गरेर अनि भाषाहरू प्रयोग गरेर चाहिँ केही पनि आफ्ना बनाएर राख्नु हुँदैन। अब मिलाउनुको निम्ति दुवै पक्ष चाहिँ गम्भीर हुनुपर्छ। अब मेरो त एकदम सोझो स्टेट भनाइ के हो भनेदेखि चाहिँ प्रधानमन्त्री पनि हो हाम्रो केपी शर्मा ओली र चाहिँ पार्टीको अध्यक्ष पनि हो, 9 महाधिवेशनले बनाएको अध्यक्ष हो। अब प्रमुख जिम्मेवार प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ र त्यसको सँगसँगै अरू नेता पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ। त्यसकारण चाहिँ यसमा चाहिँ बढी भूमिका चाहिँ प्रधानमन्त्रीज्यू अधिवेशनमा अध्यक्ष केपी ओली शर्माले खेल्नुपर्छ भन्ने मेरो अब ठिक छ नेताज्यू, जस्तो अब हस्ताक्षरकै कुरा गर्ने हो भने ठिक छ, हिजो बुढा नीलकण्ठमा जुन भेटवार्ता भयो यसको असर पनि भन्न थालिएको छ। हस्ताक्षर फिर्ता लिन अस्वीकार गरेको अवस्थालाई यो के हो त? यसले त विशेष गरी हस्ताक्षर फिर्ता नलिँदा पार्टी भित्रको विवादको गहिराले झनै बढ्ने देखियो। आपसी अब त्यो एक खालको तिक्तता बढेको र त्यहाँ दूरी बढेको बेला हो। यस्तो खालको हुन्छ पार्टीमा, विगतमा पनि कतिपय कुराहरू यसरी गएको थियो। अब यो पुरै गर्यो भने प्रधानमन्त्रीले पनि सरकार विस्तार गर्दाखेरि माधव नेपालको टिमसँग एकपल्ट सोध्नु भएको छैन। अब राजेन्द्र महतो जस्तालाई उप प्रधानमन्त्री बनाउनु भएको छ। अनि त्यस्तै खालका व्यक्तिहरू अहिले चाहिँ मन्त्रीमण्डलमा चाहिँ सामेल भएका छन्। यसैले मुलुकको अखण्डता, मुलुकको सार्वभौमिकता र मुलुकको चाहिँ एउटा हामीले ल्याएको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै ठुलो आक्षेप लाग्ने खालको एक खालको चाहिँ यसले चाहिँ भोलि दूरगामी असर गर्ने खालका चाहिँ अभिव्यक्ति र चाहिँ त्यो खालको सोचमा ती व्यक्तिहरू छन्। भएको छ दुवैतिर चाहिँ यस खालका चाहिँ गतिविधिहरू दुवैतिर भएको छ। अब अहिले चाहिँ खास गरेर माधव कुमार नेपाल
अब एउटा एलायन्समा हुनुहुन्छ। अब विगतदेखि नै अब यो संसद विघटन भएपछि खास गरेर 77 सालको पुस 5 गते जब संसद विघटन भयो, संसद विघटन भइसकेपछि यो श्रृङ्खला सुरु भएको हो र चाहिँ यो श्रृङ्खला चाहिँ अहिलेसम्म पनि टुङ्गिया छैन। यदि चाहिँ संसद विघटन नभइदिएको भएदेखि यसरी एलायन्स हुने अवस्था पनि आउँथेन। अब त्यो असंवैधानिक त्यो भन्ने कुरो त अब अदालतले प्रमाणित गरिसकेको छ। त्यसकारण चाहिँ त्यही सिलसिला अन्तर्गत अहिले अब चाहिँ बालुवाटार पुग्ने कुरा भन्दा पनि अब चाहिँ खुमलटार पुग्ने अथवा चाहिँ कोटेश्वर आउने अथवा चाहिँ बुढानीलखण्ड जाने यी खालका गतिविधि भएका छन्। यो बिल्कुल यसमा चाहिँ हामी अब त्यति धेरै खुसी चाहिँ छैनौँ उहाँले जुन गरिरहनु भयो। तर उहाँहरू के भन्नुहुन्छ, हामी अहिले चाहिँ एक खालको चाहिँ लडाइँको अवस्थामा छौँ। दुवै बिचको चाहिँ एक खालका चाहिँ अब समन्वयकारी भूमिका नभएको कारणले गर्दाखेरि एक आपसका समझदारी मेल नखाएको कारणले गर्दाखेरि यो अवस्था हुन गएको। तर तपाईहरुमाथि पनि आफ्नै पार्टीको सरकार गिराउन खेल खेलेको र विपक्षीसँग मिलेर पार्टीलाई चाहिँ कमजोर बनाउन खोजेको आरोप लागेको छ नि त। होइन, पार्टी सरकार गिराउनु होइन, सरकार त गिरिसकेको थियो र चाहिँ सरकारले अब 77 सालको पुस 5 गते त विघटन गर्यो। त्यसले चाहिँ 77 सालको फागुन 11 गते अदालतले फेरि पुनर्बहाली गरिदियो। फेरि पछिल्लो कालमा पनि धारा 76 को 2बाट बनेको सरकार 3मा अब चाहिँ लार्जेस्ट पार्टीको हिसाबले हुन्थ्यो। नेकपा एमाले नै लार्जेस्ट पार्टी हो। त्यसपछि गएर प्रक्रियामा चौथोमा जान पर्ने अनि 4बाट 5मा गइसके 6मा पुग्नु पर्ने। तर एकैचोटि विघटन भइसकेपछि अनि विघटनबाट बचाउनको निम्ति अहिले पनि अब एउटा त अब यो कोरोनाको कारणले निर्वाचनको सम्भावना कम छ। दोस्रो कुरो संविधानमा चाहिँ पूर्णकाल पूर्ण रूप के अरे चाहिँ 5 वर्षको कार्यकाल पुरा गर्ने गरी व्यवस्था गरिदिएको छ। संसदमा यदि चाहिँ सरकार बनाउने विकल्प रहेसम्म सरकार बनाउने विकल्पै नरहे खण्ड मात्रै चाहिँ धारा 76 को 7 अनुसार चाहिँ प्रतिनिधि सभा विघटन गर्ने भन्ने व्यवस्था अनुसार चाहिँ हामीले अब जब हामी धारा 76 को 5मा पुग्छौँ, 5मा पुगिसकेपछि हामी सबै सांसदहरू एक खालको स्वतन्त्र हुन्छौँ। म आफै पनि म सांसद हो र मैले राष्ट्रपतिज्यू समक्ष म प्रधानमन्त्री बन्नको निम्ति योग्य पनि छु र मैले अरू पार्टीको समर्थन साथ मेरो निवेदन पेश गरेको छु भनेपछि मेरो निवेदन दर्ता हुन्छ त्यहाँ। तर यदि चाहिँ यो दर्ता गरिसकेपछि मैले चाहिँ आधार पेश गर्न सकिनँ भने मेरो चाहिँ निवेदन खारेज हुन्छ। त्यसकारण चाहिँ धारा 76 को 5मा पुग्दाखेरि हामी स्वतन्त्र सांसद छौँ। अब दलीय हिसाबले चाहिँ एक खालको दलको एउटा चाहिँ परिधिमा त रहनु पर्ने हुन्छ। तर संविधानले हामीलाई चाहिँ स्वतन्त्र बनाइदिएको छ र हामीले चाहिँ मात्रै के गरेको भने सरकार गिराउने भन्दा पनि विघटन भइसकेको सरकार अथवा संसदलाई विघटन गरिसकेको संसदलाई फेरि पुनर्बहाली गरियोस् भनेर हस्ताक्षर दिएर हामीले चाहिँ त्यसमा विकल्प सहित प्रधानमन्त्रीको विकल्प पनि दिन पर्ने हुँदाखेरि चाहिँ शेरबहादुर देउवाको नाम चाहिँ दिएका हौँ। अब नाम त प्रधानमन्त्रीको निम्ति माधव कुमार नेपालको पनि छलफल भएको थियो। हाम्रो चाहिँ नेकपा एमालेको वृत्तमा आउँदाखेरि चाहिँ माधव नेपाल पनि प्रधानमन्त्री बन्न सक्ने भन्ने कुरो चाहिँ छलफलमा आइसकेपछि हामी उत्साहित पनि भएका थियौँ नेकपा एमालेका। ठिक छ ल, एउटै पार्टीको हिजो अब केही समय केपी शर्मा ओलीले गर्नुभयो, पार्टी अध्यक्षले भन्यो अब चाहिँ माधव नेपालमा फर्कँदा आउँदा पनि राम्रै हुन्छ भन्ने हामीलाई पनि लागेको थियो। तर पछि के भयो भने एलायन्सले अब यो चाहिँ जुन खालको चाहिँ अब माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र चाहिँ उपेन्द्र यादव अब माधव कुमार नेपालहरू बसेर जुन खालको चाहिँ गठबन्धन गर्नुभएको छ, त्यो गठबन्धनले फेरि माधव नेपालको ठाउँमा चाहिँ चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव गर्यो। यसरी गएको। त्यसकारण चाहिँ अहिले यो सरकार गिराउनु भन्दा पनि विघटन भइसकेको संसदलाई पुनर्स्थापित गर्नको निम्ति हामीले सर्वोच्च सामु गएर चाहिँ आफ्नो निवेदनहरू पेश गरेका छौँ। ठिक छ नेताजी, ठिक छ, विश्वास के छ भने ठिक छ। केही बेरमा थप प्रसङ्ग जोड्ने नै छौँ। दर्शकबिन हामीसँग हुनुहुन्छ सत्तारूढ पार्टी नेकपा एमाले माधव नेपाल समूहका नेता सोमप्रसाद पाण्डे। उहाँसँगको थप कुराकानी जोड्नेछौँ केही बेरको ब्रेक पश्चात। ब्रेक पश्चात पुनः स्वागत छ दर्शकबिन कार्यक्रम 6 प्रश्नमा। र आजको 6 प्रश्नमा हामीसँग हुनुहुन्छ नेकपा एमाले माधव नेपाल समूहका नेता सोमप्रसाद पाण्डे। पाण्डेज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। अब विशेष गरी आरोपकै प्रसङ्गलाई जोड्ने हो भने एउटा अर्को आरोप के पनि छ भने आफ्नै सरकारलाई आफू अनुकूल हुँदा अग्रगमन अनि प्रतिकूल हुँदा चाहिँ प्रतिगमन भन्ने आरोप पनि छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ संक्षेपमा छोटोमा?
होइन अब त्यसमा चाहिँ त्यो आरोप प्रत्यारोपको कुरा होइन, अग्रगमन र प्रतिगमन कुरा होइन। हजुर जे गतिविधिहरू भएका छन् त्यसको बिचमा सच्याइनु पर्यो। त्यो खालको गतिविधिले हाम्रो पार्टीलाई अगाडि लैजाने र मुलुकलाई अगाडि लैजान सक्दैन। त्यसकारण चाहिँ यसमा कतिपय कुरा सुधार गर्न पर्यो भन्ने कुराहरू हो। अब जसरी अब संवैधानिक व्यवस्था नै नभएको संसद विघटन गर्ने काम जो 77 सालको पुस 5 गते भयो, त्यो गलत थियो भन्ने कुरोमा हामी सबै एकमत थियौँ। किनखेरि चाहिँ अब प्रधानमन्त्रीले गर्नुभयो, तर चाहिँ त्यो सम्भवतः मन्त्री परिषदभित्रकै साथीहरू पनि त्यसमा सहमत हुनुहुन्थेन। त्यसको सँगसँगै हामी सिङ्गो सदन चाहिँ सहमत थिएन। त्यति बेला हामीले त्यसको विरोध गरेकै हौँ र चाहिँ संसदले के अरे सर्वोच्च अदालतले पनि त्यसलाई पुनर्स्थापित गर्यो। यस्तै यस्तै गतिविधिहरू हुँदाखेरि चाहिँ यहाँ गर्ने संविधानलाई एक खालको भनौँ त्यो नमानेर त्यसलाई चाहिँ अब खारिजै गर्ने खालको अवस्थामा जानिएको चिन्ताले चाहिँ यी सबै कुरा भएका हुन्। त्यसकारण चाहिँ मलाई लाग्छ चाहिँ यस विषयमा अब स्वयं सरकार पक्ष पनि यसमा चाहिँ अब महसुस गरेको हामीले मानेका छौँ र सँगसँगै अब चाहिँ विपक्ष लगायत हामी पनि अब संविधानको रक्षाको निम्ति मुलुकमा यत्रो लामो सङ्घर्षपछि ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो व्यवस्थालाई यसको चाहिँ बचाउको निम्ति र हामीले चाहिँ विधि पद्धतिबाट यो देशमा शासन सत्ता सञ्चालन गर्ने र त्यसको सँगसँगै अब मुलुकको अग्रगमन जसरी हामीले आज चाहिँ सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरेका छौँ र त्यसै गरी हाम्रो संविधानमा समाजवासन पुग्ने लक्ष्य हामीले लिएका छौँ, त्यो पुरा गर्नको निम्ति अब सरकारबाट विशेष भूमिका खेल्नुपर्छ र चाहिँ त्यसको निम्ति बनाइने पूर्वाधारको निम्ति सरकारको विशेष भूमिका रहन्छ। ठिक छ नेताजी, अब अन्तिममा कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ हामी, कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्तिममा मैले यहाँबाट के जान्न चाहे भने त्यसकारण चाहिँ कतिपय कुराहरू हामीले राम्रो भएको समर्थन पनि गरेका छौँ र अहिले यसले चाहिँ अब ट्र्याक छोडिसकेपछि त्यसको विरोध गर्ने काम गरेका। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकगण, यति बेला हामीसँग हुनुहुन्थ्यो सत्तारूढ पार्टी नेकपा एमाले माधव नेपाल समूहका नेता सोमप्रसाद पाण्डे। अन्य प्रश्नहरू पनि बाँकी नै थिए तर केही प्राविधिक कठिनाइ देखिएको छ। यो विषयलाई हामी आगामी फेरि कार्यक्रममा समावेश गर्ने नै छौँ। आजलाई यिनै विषय सहित कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।